Welcome to Mohan Technical Channel. आज हामी सिक्नेछौँ काइनमास्टरबाट कसरी एरर युज गर्ने. यसको लागि हामी पहिला काइनमास्टरलाई ओपन गरौँ. काइनमास्टर ओपन गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ. यस्तो इन्टरफेस आइसकेपछि मानौँ म यस भिडियोलाई एडिट गर्छु भने तपाईँ यसमा निकै नै धेरै अप्सन पाउनुहुन्छ. हामीले अप्सन चुज गर्नु भनेको एरको लागि अप्सन चुज गर्नु भनेको चाहिँ लेयर अप्सन हो. त्यसको लागि हामी लेयर अप्सनमाथि क्लिक गरौँ. लेयर अप्सनमाथि क्लिक गरिसकेपछि अब हामी चाहिँ ह्यान्ड राइटिङ अप्सनमाथि क्लिक गर्छौँ. ह्यान्ड राइटिङ अप्सनमाथि क्लिक गरिसकेपछि तपाईँ यहाँ एरो चुज गर्नु होला. एरो चुज गरिसकेपछि हामी चाहिँ अब कलर चुज गर्छौँ. कलर मानौँ म येलो कलर लिन्छु. येलो कलर युज गरिसकेपछि म यहाँ स्ट्रोक पनि चेन्ज गर्न सक्छु. जस्तै म यहाँ स्ट्रोक चाहिँ घटाएर बढाएर पनि आफ्नो इच्छाले राख्न सक्छौँ. एरोलाई स्ट्रोक बढाएर घटाएर त्यसपछि हामी यसको प्रयोग हेर्छौँ. प्रयोग गर्नलाई यस्तै तानेर छुट्यो भने एरो बन्छ. अनि मलाई यो मन परेन भने एरोलाई म अब चेन्ज गर्छु. एरोलाई चेन्ज गरेर म अर्को त्यस्तै अप्सन त्यही तरिका युज गरेर अर्को एरो चेन्ज गरिदिन्छु. अर्को एरो अब अप्सनमा चुज गरिसकेपछि फेरि म यस भिडियोमा त्यस्तै तानेर एरो बनाउनेछु. हेर्नुहोस् कति राम्रो निकै नै कलरफुल आफ्नै छल चुज गरेर आफ्नो निकै नै एरो कलर साइन्सको स्ट्रोक चुज गरेर हामी भिडियोमा एरो चाहिँ हाल्न सक्छौँ. यसरी म मिक्स गर्छु आफ्नो युट्युबको भिडियोहरूमा एरोहरूले. तपाईँले पनि आफ्नो भिडियोहरूमा यसरी नै निकै नै सजिलै एरो मिक्स गर्न सक्नुहुन्छ. कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई अवश्य नै थिच्नुहोला नयाँ भिडियोहरू पाउनको लागि. धन्यवाद.